बाबू त्यसरी दगुर्नु हुँदैन त, त्यसरी दगुर्दा हात खुट्टा भाँचिन्छ, अनि हात खुट्टा भाँच्यो भने हामीहरूले बुढेसकालमा कसले पाल्छ? त्यो त परको कुरा भयो, हात खुट्टा भाँच्यो भने स्कुल कसरी जाने? ए बदमास के गरेको? मेरो हात खुट्टा भाँच्यो भने म बुवाको यसरी काटमा बस्छु, अनि मलाई स्कुल लाग्नुहुन्छ। खटा उत्री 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 भो भो, धेरै नाटक गर्नु पर्दैन, अब कपडा खोलेर खाजा खान बस। राम सानो थियो, उसले सधैँ बुवालाई अँगालमा हालेर सिक्यो। थाहा छ नानी हो, उसको बाबाले उसलाई राति नै अस्पताल पुर्याउनुहुन्थ्यो। आमा
खोकी लाग्दा शुद्ध उसलाई हामी अस्पताल पुर्याउँछौँ। त्यसपछि के भयो आमा? त्यसपछि नानी हो तिमीहरूलाई ढिलो हुन्छ घर जाओ। आज त कामबाट ढिलो आउनुभयो त, के भएर ढिलो भयो? खाना तताइदिउँ? पर्दैन, आज साउल्या भनेर ओभर टाइम गरेको। राम सुतिसक्यो? खाना खाएर सुतिसक्यो त। रामलाई अब बोर्डिङ स्कुलमा हाल्नुपर्छ मन्दिर। त्यसलाई राम्रो स्कुल पढाउन सकियो भने त उसको भविष्य पनि राम्रो हुन्थ्यो कि? हुने थियो नि, तर बोर्डिङ स्कुलमा पढाउनुलाई खर्चले पनि त पुग्नु पऱ्यो नि। अब तपाईँले काठमाडौँमा काम गरेर पढाउनु सक्नुहुन्छ रामलाई? सक्छु नि, किन सक्दिनँ? खोइ है, बोर्डिङ स्कुलमा हालेर पछि फिस तिर्नु सकिएन भने को नि है? तिमी फिसको चिन्ता नगर, म खुन र पसिना बेचेर भए पनि रामलाई पढाउँछु, राम्रो स्कुल पढाउँछु। बरु भोलि हेड सरलाई भेट्नु जाने? लु पहिला खाना खानु जाउँ, म तताइदिन्छु। तपाईँलाई
तपाईको खुट्टामा धरगत बगिरहेको छ त। केही भएको छैन, काठमाडौँमा काम गर्दा लकडीले थोरै किचेको मात्र हो। म त भन्दै थिएँ नि जोखिमपूर्ण काम नगर्नु भनेर, हेर रगत बगेको कस्तरी खुट्टामा। छोराको भविष्य उज्जवल बनाउने चाहनामा बगेको रगत हो यो। तिमीलाई थाहा छैन मन्दिरा, यो दुःखमा पनि आनन्द छ। अब हाम्रो छोरा बोर्डिङ स्कुलमा पढ्छ। मैले तेरो नाम बोर्डिङ स्कुलमा लेखिदिएको छु, ला यो किताब लैजा। केही पनि भएको छैन छोरा, ल्याउ किताब लिएर पढ्नुपर्छ। मेरो छोरा धेरै पढ्छ, ठुलो मान्छे बन्छ, लु जाऊ पढ्नु पर्छ। केही भएको छैन, घुँडा अलिअलि दुखे जस्तो छ। हामीले रामको इच्छाहरू सबै पुरा गरेर, मलाई भन्दा पनि बुवालाई रामको धेरै चिन्ता लाग्छ। उहाँ चाहनुहुन्न थियो रामको आँखामा आँसु आओस्। त्यसपछि के भयो आमा? त्यसपछि समय बित्दै गयो, हाम्रो राम पनि पुगाउँदै गयो। ऊ बोर्डिङ स्कुलमा पढ्थ्यो, कक्षामा सधैँ प्रथम। आमा म पनि स्कुलमा दुईचोटि फर्स्ट भएँ नि। थाहा छ बाबु, रामले जे मागो त्यही पुर्याइदिनु हुन्छ जस्तो बाबाले। के लिएर आउनुभयो तपाईँले? आज खनाल बाबाका पूजा रहेछ, त्यही बाटो आउँदै थिएँ, प्रसादतिर जा भने लिएर आएको। लु ए राम, अनि बाबु तिम्रो पढाइ कस्तो चल्दैछ? राम्रो छ बाबा, स्कुलमा सरहरूले पनि राम्रो छ भन्नुभएको छ। अरू कुराको चिन्ता नगर, तैँले राम्रो पढ्नुपर्छ। तँलाई के चाहिएको छ बुवालाई भन्। के चाहियो राम मलाई भन्। आफूलाई चाहिएको कुरा माग्नुपर्छ, ल भन भन। तैँले मागेको कुरा बुवाले कहिले नाइ भन्नुभएको छ त? भन बाबु। स्कुलमा सबै साथीहरूको साइकल छ, मेरो चाहिँ छैन। साइकल? जब साइकल भन्नु पनि डराउनु पर्छ त। चिन्ता नगर। साइकल पो लिएर आउनुभएछ त।
नया साइकिल थैंक यू बाबा हजुरले मेरो सबै इच्छाहरु पूरा गर्दिएकोमा छोरा म चाहन्न तेरो आँखामा आँसु आओस् तर म सधैँ चाहन्छु बाबा कि हरेक जुनीमा मैले तपाईं जस्तै भएँ ल ल अर्को जुनी त म भन्न सक्दिन तर यो जुनीमा तेरो आँखामा आँसु आउन दिदिन ओहो बाउ छोराको के कुरा हो त्यस्तो नयाँ साइकल राम मलाई पनि सिकाइदे न साइकल तपाईँलाई सिकाउन त पहिला मैले सिक्नु पऱ्यो नि ए यो के कुरा गर्छ ल लैजान त सिक छोराको कति माया लाग्छ है तपाईँलाई हाम्रो बुढेसकालको सहारा यही त हो नि म पनि त तपाईँको सहारा हो नि